तपाईं हामीले देखेका छौं विगतमा यो ठाउँ धेरै पछाडी परेको ठाउँ हो विशेष गरी सूर्यविनायक नगरपालिका भक्तपुर जिल्लाकै एउटा पछाडी परेको ठाउँ भनेको क्याम्पे डाँडा आशापुरी पाटीबजाङ मालीगाउँ त्यसै गरी चाहिँ नि नैचाल काक्राबारी एरिया जुन क्षेत्र आज हामीले 2074 सालको स्थानीय तह प्रदेश र संघको निर्वाचनपछि हामी जनप्रतिनिधि भइसकेपछिको अवस्थामा यो ठाउँलाई अगाडि बढाउनको लागि यहाँका विकासका पूर्वाधारहरू तयार गर्ने गर्दै हामी अगाडि बढिराखेका छौँ तपाईँ हामीले देखेका छौँ यहाँका आधारभूत आवश्यकता भनेको खानेपानी शिक्षा स्वास्थ्य लगायत बाटोका पूर्वाधारहरू तयार गर्दै हामीले अगाडि बढिराखेका छौँ त्यति मात्र नभइकन यहाँ रहेका मठ मन्दिरहरूलाई पनि हामीले संरक्षण गर्ने सम्वर्धन गर्ने र यसलाई अगाडि बढाउने काममा हामी लागिराखेका छौँ आज जुन तपाईँहरूले यो सोनाम लोसार कार्यक्रम गर्नुभएको छ यो भनेको एउटा आन्तरिक तथा बाह्य पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्नको लागि आज तपाईँहरूले लागि परिराख्नु भएको छ यहाँ आज क्याम्पे डाँडामा आज निजी क्षेत्रबाट व्यवसायहरूले होटेलहरू बनाउनु भएको छ क्याम्पे डाँडा रानीकोटमा यहाँ आउँदाखेरि यहाँ स्वदेशी मात्र नभइकन विदेशी पाहुनाहरू पनि आइराख्नु भएको छ र यो ठाउँको चाहिँ नि आज चाहिँ प्रचार प्रसार भएको छ अझ विशेष गरी हाम्रा तामाङ दाजुभाइहरूले यहाँ यो ठाउँलाई चिया पसल राखेर रेस्टुरेन्ट राखेर र यहाँ आउने अतिथिहरूलाई सत्कार गर्ने काम थालनी गरिसक्नु भएको छ आज हामीले देखेका छौँ आज हामीले यो ठाउँमा चाहिँ नि डम्फो बजाएर होस् ढ्याङ्ग्रो बजाएर होस् अथवा चाहिँ नि तामाङ सेलो गाएर होस् अथवा तामाङ नाच गरेर किन नहोस् यो ठाउँको चाहिँ नि प्रचार प्रसारको लागि अगाडि बढ्दै गरिराखेको छ त्यस कारण पनि म यो समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अझै पनि यो ठाउँमा धेरै गर्न बाँकी छ अझै पनि पूर्वाधारहरू तयार गर्न बाँकी छ हामीले अस्ति मात्रै यही चाहिँ नि माथि घ्याम्पे डाँडामा जहाँ पानीको साह्रै समस्या थियो त्यो लाकुरी भन्ज्याङबाट डिप बोरिङ गरेको पानी यहाँसम्म खुवाउनुपर्छ भनेर खाने पानीको ट्याङ्कीको शिलान्यास गरेर अहिले ट्याङ्की बन्दैछ अब केही समयपछि यहाँ प्रत्येक घर घरमा खाने पानीका चाहिँ नि धाराहरू वितरण हुँदैछ त्यसै गरी घ्याम्पे डाँडाबाट पाटीबन्जाङ हुँदै नैचाल आशापुरी जाने बाटो निर्माण भइसकेको छ यो बाटोलाई पनि अब कालोपत्रै हुँदैछ त्यसै गरी गुन्डुबाट अनन्तलिङ्गबाट गुन्डु हुँदै घ्याम्पे डाँडा आउने बाटो पनि पूर्वाधारहरू तयार भइराखेको छ ठाउँ ठाउँमा पिच हुँदैछ ढलान भइसकेको छ अझ यसलाई गर्न बाँकी छ यो सबै गर्नको लागि हामी जनप्रतिनिधिहरू हामी सधैँ तपाईँहरूको साथमा रहनेछौँ तपाईँहरूको आधारभूत आवश्यकतालाई हामी पुरा गर्नेछौँ यहाँका विकास निर्माणका कामहरूलाई हामी जोडेर अगाडि बढ्नेछौँ सदा दिन हामी तपाईँहरूसँगै रहनेछौँ त्यस कारण पनि आज जुन यो अवसर तपाईँहरूले चाहिँ जुटाउनु भएको छ म तपाईँहरूको सधैँ चाहिँ साथमा रहनेछु म हरेक कुराबाट तपाईँहरूलाई साथ र सहयोग गर्न म तयार छु म साथसाथै सूर्यविनायक नगरपालिका मेयर साहब तयार हुनुहुन्छ वडा अध्यक्षज्यूहरू तयार हुनुहुन्छ त्यसै गरी हाम्रा पूर्व मान्यज्यू तयार हुनुहुन्छ र तपाईँ हामी बिचमा बसेर सल्लाह गरौँ यहाँका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामी अगाडि बढ्नेछौँ हामी निरन्तर रूपले गर्नेछौँ र आज यो भाषणभन्दा पनि बढी यो ठाउँलाई प्रचार प्रसार गर्ने यो ठाउँलाई अब अगाडि बढाउने र यो यहाँ आन्तरिक तथा बाह्य पर्यटक रूपकोलाई चाहिँ भित्राउने उद्देश्यका साथ आज 2860 लोसार कार्यक्रम आयोजना गरिएको छ म आयोजकप्रति हृदयदेखि नै धन्यवाद दिँदै मेरो भनाइ टुगाउँछु हस्त धन्यवाद अभिवादन नमस्कार सोनाम लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यो एउटा नयाँ वर्ष पनि हो सूर्यविनायक नगरपालिकाले हाम्रो विशेष गरी आदिवासी जनजातिसँग रहेका विविध खालका हाम्रा सम्पत्ति हुने कला संस्कृति धर्म रीतिरिवाज परम्पराहरू यसलाई सम्वर्धन गर्नुपर्छ र पुस्तान्तरण गर्नुपर्छ भनेर विविध खालका कार्यक्रमहरू आयोजना गर्दै आएको छ हामीसँग अहिले पश्चिमा संस्कृतिले गाँजिरहेको छ हामी धेरै विदेशी कुराहरूको प्रभावमा परेका छौँ त्यो प्रभावमा परेर हाम्रा आफ्नै मौलिक संस्कृतिहरू आफ्नै मौलिक चिजहरू हाम्रा यी असङ्ख्य सम्पत्तिहरू हामीले गुमाइरहेका छौँ हामीसँग 2046 सालको परिवर्तनमा भाग लिने जनसमुदायहरू हामी छौँ जो बाल्यकाल थियो हाम्रो 1962-63 आन्दोलनमा हामीले भाग लिने सक्रियतापूर्वक भाग लिने हामी जनसमुदाय छौँ 2072
72 सालको जुन संविधान जारी भयो त्यो संविधानले नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिसकेपछि नेपालमा सबै जात जाति सबै धर्म परम्पराहरुको समान हक रहने कुरा संविधानले प्रत्यापति गरिसकेपछि 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा र सँगै रहेको संघीय निर्वाचनमा हामीलाई जनप्रतिनिधि रूपमा निर्वाचित गरिसकेपछि हामीले यिनै खालका धेरै खालका कार्यक्रम आयोजना गरेका छौ र त्यसकै स्वरूप आज हामीले यो भव्य हाम्रो लोसार कार्यक्रम आयोजना भइरहेको छ हामीले यो तामाङ समुदायका लोसार मात्र मनाइरहेका छौ विभिन्न जात जातिका कार्यक्रमहरू हामीले गरेका छौ सामग्रीहरू हामीले यहाँले वितरण गरेका छौ हामीले धेरै खालका तामाङ गुठीहरू दर्ता गरेर त्यो गुठीलाई हामीले दर्ता गरेर विभिन्न खालका कार्यक्रम गरेका छौ हामीले नेवार जातिका गुठीहरू बनाएका छौ हामीले त्यहाँ धिमी बाजा लगाएर चाहिँ बाँसुरी बाजाहरू उपलब्ध गराएका छौ यो हिसाबले आम जनजातिलाई यहाँ आम जनजातिलाई हामीले समेट्ने गरी कार्यक्रम आयोजना गरेका छौ जनप्रतिनिधि तपाईं हामीले नै जिताएर पठाएका जनप्रतिनिधि तपाईंको सुख दुःख र हरेक यस्ता क्रियाकलापमा साथ साथ छौ हामी माथि तामाङहरू माथि विशेष गरी कृषिनीकरणको चाहिँ खतरा छ टिपेतीकरणको पनि खतरा छ र हिन्दूकरणको पनि खतरा छ तीनटा चीजको चाहिँ हामी माथि चाहिँ दोहन भएको छ अथवा हामी टिप्टेन पनि होइनौ हामी क्रिश्चियन पनि होइनौ र हामी तपाईँको चाहिँ यो के भन्छ हिन्दू पनि होइनौँ त्यसो भएकाले हाम्रो छुट्टै मौलिक परम्परा संस्कृतिहरू छ यो तिनवटा चिजलाई हामीले मान्न सकेनौँ भने हामी लामावादतिर अहिले हामीलाई केही लामा गुरुहरूले भन्नुहुन्छ हामी तिब्बतबाट अथवा लामाले जे उ गर्छौँ जन्मदेखि मृत्युसम्मको काम लामाले गर्ने त्यो कतिपय ठाउँमा त लामाले विवाह पनि गरेको देखिन्छ होइन तर त्यसो होइन हाम्रो ताम्ब परम्परा छ ताम्बले विवाह गर्ने गरिन्छ त्यस कारणले हाम्रो समुदाय हाम्रो संरक्षण हाम्रो चाहिँ इतिहासहरूलाई हामीले भुल्नु भएन हामी छुट्टै खालको चाहिँ विशेषता भएको तामाङ समुदाय हो त्यस कारणले यो तिनवटा चिजलाई हामीले यो धरोहरहरू तामाङको धरोहरलाई हामीले संरक्षण गर्नुपर्छ सम्वर्धन गर्नुपर्छ र उहाँहरूलाई हामीले राज्यबाट नै तपाईँको चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ जुन वडा अध्यक्षहरूले अघि भनिसक्नु भएको छ ढ्याङ्ग्रोहरू दिएर धिमे बाजाहरू दिएर होइन विभिन्न खालका चाहिँ संरक्षण गर्ने एउटा पाटोहरू रहेको छ त्यसो प्रकारले गर्दा आदरणीय मित्रहरूले म के आग्रह गर्न चाहन्छु भने 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा सुरुमा तामाङहरूले चाहिँ यो पहिलोचोटि यो सोनाम लोछार सोनाम लोछार मान्ने एउटा राज्यकै मान्यता पाएको प्राप्त भएको थियो किन ठुला कुरा गर्ने होइन साथीसँग व्यापार गरेर पनि पेट पालेकै छ क्या अरे कसले गर्यो तपाईँहरूले आफैले गर्यो यहाँको भट्टी सिँगार्यो अब एउटै मात्रै म तपाईँहरूलाई भन्छु अरूले नगरेको कुरो अहिले जताततै खाने खसी गरेर यो सबै नासेको छ त्यो हाम्रै लागि नासेको छ काहीँ पानी ट्याङ्की बनाउन नासेको छ काहीँ गुम्बा बनाउन नासेको छ काहीँ के बनाउन नासेको छ अब त्यो ठाउँमा राम्रा राम्रा बिरुवा रोप्यो भने पहिलाको जस्तै हरियाली बनाउनु पर्छ सबैले रुख रोप्नुपर्छ पहिलाको जस्तै बनाउनुपर्छ अनि यो ठाउँ अझ रमाइलो हुन्छ विदेशी पाहुना ल्याउनुपर्छ स्वदेशी पाहुना ल्याउनुपर्छ हाम्रो काम यहीँ गर्नुपर्छ यति भन्दै तपाईँलाई लास्सो यस्तो चाडपर्वहरू चाहिँ सबैले सबैको चाडपर्वको चाहिँ तपाईँको मान्नुपर्छ अस्तित्व स्वीकार्नुपर्छ भन्ने नै हो नेपालमा संहिता आइसके पछाडि सबैले सबैको अस्तित्व स्वीकारे भने त्यो संविधान मानेको जस्तो देखिँदैन मानेको जस्तो हुँदैन र संहिताको रूप र स्वरूप र प्ररूप नै यही नै हो भन्ने लाग्छ मलाई हजुरहरूलाई पनि त्यही लागेको होला अब मैले यो धेरै कुरा नराखिकन यो शुभकामना मन्तव्य भएको हुनाले आजकै दिनमा 28 साथी दुख लोको पावन अवसरदेखि नै यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको दिन एकदम उज्जवल होस् एकदम प्रगतिको बाटोमा लम्कियोस् तपाईँहरूले साँच्चै नै यो मुलुक बनाउनको लागि यो नेपाल बनाउनको लागि हामी जहाँ जहाँ छौँ जुन जुन तह र तबकामा छौँ त्यही चाहिँ त्यही समाज निर्माणको लागि तपाईँहरूको पनि अहम भूमिका रहोस् र अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई चिनाउनको लागि हामी जहाँ जहाँ छौँ त्यहीँबाट चाहिँ सभ्य र एकदम राम्रो साँच्चै नै यो मुलुकको चाहिँ नागरिक हो भन्ने बनाउनको लागि लाग्नुहुनेछ लाग्नुहोस् भन्ने शुभकामना दिँदै यो 28 दुख लोको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शुभकामना भने यहाँ तय गर्छु हस् धन्यवाद सम्मान गर्नको लागि आजका प्रमुख अतिथि गइसक्नु भएको छ विशेष अतिथिबाट हामी उहाँहरूलाई हामी सम्मान गर्नेछौँ र हामी उहाँहरूको नाम बोलाउनेछौँ तदनुसार नाम बोलाउँदा उहाँहरूलाई अगाडि आएर यो सम्मान पत्र
लिने हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो सम्मान प्रदान गर्दिनको लागि बागमती प्रदेश सदस्य माननीय किरण थापाजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यो सम्मान लिनको लागि सुरिबिनाक नगरपालिका वार्ड नम्बर 7 निवासी जीवन तामाङ जीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वहाँ चाहिँ अनि वहाँले पाउने जुन सम्मान पत्र छ म तपाईको माझमा पढेर सुनाउन गएको छु कृपया वहाँलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु जीवन तामाङ तामाङ लोछा तथा सांस्कृतिक सम्बोधन समिति सुरिपिनाक नगरपालिका 7 8 9 भक्तपुर सम्मान पत्र सुरिपिनाक नगरपालिका वार्ड नम्बर 7 घ्याम्पेडाडा निवासी श्री तपाई श्री जीवन तामाङ जुले पोखरा विश्वविद्यालयबाट मान्यता प्राप्त एस इन्स्टिट्युट अफ म्यानेजमेन्ट कलेजबाट एमबीए टाइमिस्टर 3rd मा जीपीए 4 हासिल गरी युनिभर्सिटी टपर गर्नुभयो तामाङ समुदायको प्रेरणाको स्रोत बन्न सफल हुनु भएकोमा कदर स्वरूप तामाङ लोछा तथा संस्कृति संरक्षण सम्बोधन समितिको आयोजनामा दिए 28 साथीहरू मुलुकभरि सोनम लोछाको उपलक्ष्यमा आयोजित बृहत लोछा तथा सांस्कृतिक कार्यक्रमको अवसरको सम्मान पत्र प्रदान गर्दछौ आगामी दिनमा यस्तै सफलताको कामना गर्दै देश तथा समाज विकासमा योगदान पुर्याउनका लागि शुभकामना व्यक्त गर्दछौ प्रमुख अतिथि श्री महेश बस्नेत पूर्व उद्योग मन्त्री विशिष्ट अतिथि माननीय किरण थापा बागमती प्रदेश सभा सदस्य विशिष्ट अतिथि श्री वासुदेव थापा नगर प्रमुख सुनपा चित्रबहादुर लामा अध्यक्ष अर्को सम्मान गर्नुपर्ने एउटा सम्मान पत्र छ जो हुनुहुन्छ हाम्रो यस कार्यक्रमका विशेष एकदमै सहयोग गर्नुहुने हाम्रो अर्को अतिथि हुनुहुन्छ दीपबहादुर तामाङ ज्यू उहाँले यो कार्यक्रमको लागि आफ्नो व्यक्तिगत तर्फबाट एकदमै हृदय खोलेर उहाँले 50,000 सहयोग गर्नुभएको छ जो कोहीसँग पैसा भएर त्यो पैसाको महत्त्व जुन बेला आउँछ जुन बेला आवश्यक परेको मानिसको चाहिँ त्यो आवश्यक चाहिँ पूर्ति हुन्छ त्यो बेला त्यो पैसाको महत्त्व हुन्छ नत्र पनि ढोकराका ढोकरा पैसा बोराका बोरा पैसा जसको घरमा भए पनि हामीलाई के को चासो त्यो खोस्टा बारबार हो कि हैन भन्नुस् त जुन पैसाले एउटा गरिब एउटा असहाय एउटा समस्या परेको मानिसको चाहिँ एउटा समस्या तार्न सक्दैन भने त्यो पैसाको महत्त्व छैन त्यो खोस्टो बराबर हो त्यसकारण एउटा एउटा ठुलो एउटा फराकिलो मन बोकेर हाम्रो दीपबहादुर तामाङज्यूले हामीलाई यो कार्यक्रमको लागि दिल खोलेर उहाँले 50,000 सहयोग गर्नुभएको छ हामी म र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो आयोजना टिमबाट र हाम्रो समितिको टिमबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र लिनको लागि अगाडि स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अनि यो सम्मान पत्र प्रदान गर्दिनु हुनको लागि बागमती प्रदेश सदस्य बागमती प्रदेश सभा सदस्य माननीय किरण थापाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु ग्रहण गर्नको लागि अब लिनको लागि बागमती प्रदेश सभा सदस्य माननीय किरण थापाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु ताली बजाइदिनु भने हार्दिक अनुरोध गर्न चाहन्छु म अब जोस जागर थोरै देखाउनुस् कार्यक्रममा यो मौका यो समय तपाईँहरूको माझमा यसरी बोल्ने अवसर जुन मलाई
दिनु भयो यो आइसप टिमले यो आइसप टिमलाई म धेरै धेरै धन्यवाद दिदै म यो आजको औपचारिक कार्यक्रमबाट उद्घोषकको तर्फबाट माइक हस्तान्तरण हाम्रा सांस्कृतिक कार्यक्रमका उद्घोषिका सुनिता लुम्बा जिल्लाई माइक हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु यहाँहरू सबैलाई फेरि एकपटक सोनाम लोछारको शुभकामना व्यक्त गर्दै आउँदो दिनहरूमा यस्तै कार्यक्रमहरू भएको खण्डमा हामी यसरी नै मसमा बोल्ने अवसर मिलिन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु सबैलाई लोछारको धेरै धेरै शुभकामना ज्याबडा नमुला नमस्कार फ्याफुल्ला सबैमा सबै जनालाई साहित्यिक कार्यक्रमको हतार भइराको छ होला जस्तो लाग्छ मलाई त्यसकारणले मैले धेरै नबोल्ने जमर्को गरेको छु किताब पढेको जस्तो सरल पढिदिन्छु एकै मिनटमा सकाइदिन्छु हुन्छ ल आज मिति 2080 10 महिना 25 गते तामाङ लोछार तथा संस्कृति संरक्षण सम्वर्धन समितिद्वारा आयोजित 2860 औं मुखपुरी लोछारको अवसरमा आयोजित विविध सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि पूर्व मन्त्री महेश बहनेज्यू त्यसै गरी विशिष्ट अतिथिको रूपमा बागमती प्रदेश माननीय किरण थापाज्यू त्यसै गरी एस सूर्यविनायक नगरपालिका प्रमुख वासुदेव थापाज्यू त्यसै गरी सूर्यविनायक नगरपालिका उपप्रमुख सरिता तिमुसिना भट्टराईज्यू नेपाल तामाङ घेदुङ सङ्घ केन्द्रीय कमिटी सदस्य भक्तपुर जिल्ला इन्चार्ज श्री दिना लामाज्यू त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका नेपाल तामाङ घेदुङ सङ्घ बागमती प्रदेश अध्यक्ष श्री लीला कुमार घलाञ्जु अतिथिमा पाल्नुभएका सुनपा वडा नम्बर 7 का विकास प्रेमी वडा अध्यक्ष श्री रविन्द्र सापकोटाज्यू त्यसै गरी विकास प्रेमी नेता सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री पुष्पराज बस्नेतज्यू त्यसै गरी सूर्यविनायक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री भगवान खत्रीज्यू महालक्ष्मी नगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष श्री विजय साङदनज्यू पनौती नगरपालिका 1 वडा नम्बर 1 का वडा अध्यक्ष श्री जयकुमार तामाङज्यू र त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूमा मेरो हार्दिक आभार नमन प्रकट गर्दछु आज हामीले यो महान पर्व हाम्रो तामाङ जातिको महान पर्व लोछार मानिरहँदाखेरि हामीले बिर्सिनै नहुने हाम्रो यस कार्यक्रम कसरी सभ्य र भव्य भयो त भन्ने कुरा बिर्सिनु हुँदैन यसको लागि बजेट व्यवस्थापन गर्नुहुने सर्वप्रथम त सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो आयोजक टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु त्यसै गरी सूर्यविनायक नगरपालिकालाई पनि म हार्दिक नमन प्रकट गर्न चाहन्छु यो भनिरहँदाखेरि आजको जसरी हामीले आजको लोछार कार्यक्रम सांस्कृतिक कार्यक्रम भव्य र सभ्य रूपमा मनाउन गइरहेको छौँ के आगामी दिनहरूमा पनि हामीले यसरी नै सभ्य र भव्य रूपमा मनाउन सक्छौँ त के हाम्रो लोछार पर्व कार्यक्रम यति धेरै महँगो छ त के हामीले गर्न सक्छौँ त यी प्रश्नहरूले मलाई हिजो राति निन्द्रै लागेन किनभने लोछार मानिरहँदाखेरि 7-8 लाख 9 लाख रुपियाँ लाग्नु भनेको यो जोकको कुरो होइन त्यसमाथि पनि हामी दिन रात नबनिकन खट्नुपर्ने स्थिति छ र यो लोछार कार्यक्रम सिर्फ 25 दिनभित्रमा गर्नुपर्ने थियो हामीले 7 गते मिटिङ बसेर 18 दिनमा हामीले कम्प्लिट गऱ्यौँ धेरै गाह्रो पनि भयो धेरै थपिडी पनि भयो धेरै गाह्रो भयो त्यसको बावजुद पनि हाम्रो सम्पूर्ण 7-8-9 को सम्पूर्ण तामाङ दाजुभाइहरू सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनी सम्पूर्ण हामी सबै एकबद्ध रूपमा लागि पऱ्यौँ र आजको यो कार्यक्रम सक्सेस भयो
रस्सो या आज वो कार्यक्रम सक्सेस भइरा देखेरी और को पर्सो को बनी कार्यक्रम सक्सेस होनी की नौनी बनी करा मलाई सारो चिन्ता लागेको छ। मलाई लाग्छ सुरुबिनाक नगरपालिकामा हेर्ने हो भने तामाङको घरधुरी हेर्ने हो भने हजार देखि 1200 अथवा 1500 जति हाराहारीमा छ। यदि हामीले हजार वटा घरधुरीको हिसाबले यदि हेर्ने हो भने महिनाको 100 रुपैयाँ मात्रै हामीले जम्मा गर्न सक्यो भने त्यो हजार त्यो 100 रुपैयाँ महिनामा कति हुन सक्छ कति हुन जान्छ 1000 घरको दुरीले 1,00,000 रुपैयाँ हुन जान्छ र वर्षमा कति हुन जान्छ 1,200,000 रुपैयाँ हो। यी कुराहरू हामीले सहज रूपमा यदि हाम्रो कला संस्कृति धर्मलाई यदि बचाउने हो भने तपाईं हाम्रो काठमा आइपरेको छ। हिजोको परापूर्व कालदेखि नै हामीले यो लोछार पर्व मनाउँदै आएको थियो भने हामीले पनि कन्टीन्यू गर्थ्यो होला। हेर्नुस् त विडम्बना 7-8-9 मिलेर यो कार्यक्रम गरिरहेखेरि हुन त गुण्डुमा पनि कार्यक्रम गरेका थियो उहाँहरूलाई पनि म एप्रिशिएट गर्न चाहन्छु उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर पनि वार्षिक रूपमा प्रत्येक वर्ष सुरुबिनाक नगरपालिकाले गर्न सक्ने कि नसक्ने भन्ने कुरा हाम्रो प्रश्न ठुलो प्रश्न रहेको छ। यस मानिमा म के भन्छु भने अघि मैले भने जस्तै हामीले 100 रुपैयाँ पैसा महिनाको बचाएर राख्न सक्यो भने त्यसले हामीले रोजगार कार्यक्रम भव्य र सभ्य रूपमा मनाउन सक्छौँ र यी कुराहरू गर्नको लागि एउटा समिति चाहिन्छ एउटा बलियो समिति चाहिन्छ। त्यो समितिमा सुरुबिनाक नगरपालिकाभित्र होल तामाङहरू सबै मिलेर एउटा कमिटी बनाएर पारदर्शी रूपमा लाग्यो भने यो लोछार यस्तो खालको लोछार कार्यक्रम हाम्रो कला संस्कृति बचाउनको लागि हामीले धेरै कुरा गर्न सकिन्छ भन्दै म धेरै बोल्न त चाहन्न। अन्त्यमा यहाँ आफ्नो व्यस्तताका बावजुद पनि आउनुभएका पत्रकार मित्र सुरक्षाबाट खडेर आउनुभएका मित्रहरू उहाँहरूलाई पनि अन्त्यसम्म साथ दिनुहुन्छ भन्ने आशाका साथ म कार्यक्रमलाई कति पनि ढिला नगरिकन यहाँहरू माझबाट औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै अब साहित्यिक कार्यक्रममा रमाउनुपर्छ है।